फाइनली डेमोन स्लेयर सिजन 3 इज ओभर र डेमोन स्लेयर सिजन 3 को एपिसोड्सहरू हेर्दाखेरि जहिले पनि मेरो मनमा एउटा कम्प्लेन चाहिँ थियो कि मतलब भाइ यार किन यति सानो एपिसोड्स बनाएको लामो बनाने यार अझै हेर्न मन लागिरा हुन्थ्यो क्या सो सबै एपिसोड्स लगभग 23 मिनट समथिङ सेकेन्ड्स हुने गर्थ्यो र मनमा खुल्दुली मचिरहन्थ्यो होइन कि अझै हेर्न मन लागेको छ र एक हप्ता वेट गर्नुपर्छ तर हिजो चाहिँ सायद भगवान्ले मेरो कुरा सुनेछ र हिजोको फिनाले एपिसोड्स थियो 54 मिनटको पुरै मजाले भरपूर आनन्द तरिकाले हेरेको छु मैले हिजोको एपिसोड र 54 मिनट हुनुको कारण चाहिँ 11th एपिसोड र 12th एपिसोडलाई दुइटैलाई मर्ज गरेर एउटै एपिसोडमा हालिदिएको छ 11th एपिसोडमा होइन त्यसैले यो 54 मिनटको छ र भाइ क्या एन्डिङ थियो हाम्रो डेमोन स्लेयर सिजन 3 को ओके सो पहिला पनि भनेको थियो र अहिले पनि भन्छु कि डेमोन स्लेयर इज वान अफ माई फेभरेट एनिमे र अरू एनिमे लभरहरू मलाई आएर कमेन्ट सेक्सनमा गाली नदिनु होला अरू एनिमे पनि मनपर्छ तर डेमोन स्लेयरको लागि अलिकति माया बढी छ त्यति मात्रै होइन अलिकति बढी मनपर्छ द्याट इज द थिङ मैले है ओके सो डेमोन स्लेयर सिजन 3 को स्टार्टिङमा हामी हेर्न सक्छौँ हाम्रो मुजान किबुसुजी र उसको पुरै अप्पर मुन 5 मिटिङ गरेर हुन्छ इन्फिनिटी क्यासलमा मतलब हाम्रो मुजान किबुसुजी बोलाइसकेका हुन्छ होइन किनकि अप्पर मुन 6 इज डेड भाइ सो अप्पर मुन 5 भयङ्कर मिटिङ चलिरहेको हुन्छ भनेपछि सिरिजको स्टार्टिङमै क्लियर गरिदिएको हुन्छ कि अप्पर मुन 4 र 5 भयङ्कर फाइट हुनेवाला छ आउने एपिसोड्सहरूमा र अर्कोतिर हामी हेर्न सक्छौँ हाम्रो तान्जिरो कामाडो आफ्नो जुन निचुरन सोर्ड हुन्छ त्यो भाँचिसकेका हुन्छ त्यसैले नयाँ सोर्ड बनाउनको लागि उ निस्किन्छ स्वर्डस्मिथ भिलेज र त्यहाँ उसलाई भेट हुन्छ दुईवटा अझै हाँसिरा मिस्ट हाँसिरा र फोकस ओके र त्यसै गरी त्यहाँ उसलाई एउटा डल पनि भेट्छ सायद योडिचीको डल हुन्छ जसको 6 हात हुन्छ होइन र त्यसभित्र जब त्यो डल भाँचिन्छ त्यसभित्र उसलाई एउटा 300 पुरानो सोर्ड पनि भेट्छ र यो दुइटै सिक्वेन्स एकदमै काम लाग्नेवाला छ भविष्यमा सायद योडिचीको जुन ब्रदर छ कोकुसी भयो जो चाहिँ डेमन बनिसकेको हुन्छ अप्पर मुन 1 उयो होइन सो उसँग फाइट हुँदाखेरि सायद यो ट्रेनिङ र यो सोर्ड एकदमै काम लाग्नेवाला छ हाम्रो तान्जिरो कामाडोलाई र सायद यही सोर्ड एकदमै काम लाग्नेवाला छ एकदमै हेल्पफुल हुनेवाला छ सायद मुजानसँगको फाइटमा पनि ओके सो यो सब चलिरहेको हुन्छ र यही बिचमा स्वर्डस्मिथ भिलेजमा एट्याक गरिदिन्छन् दुईवटा पावरफुल अप्पर मुनले सो एउटा हुन्छ अप्पर मुन 5 गोइको GYOKK हो गोइको या गेको म अलिकति प्रोनाउन्सिएसनमा मिस्टेक हुनसक्छु सोचाइदिनु होला कमेन्ट सेक्सनमा यसलाई हामी पोर्ट मास्टर पनि भन्न सक्छौँ कहिले माछा बनाउँछ कहिले गहिला पोर्ट बनाइरहन्छ होइन र त्यसै गरी अर्को हुन्छ अप्पर मुन 4 हान्टेङ्गु अर्थात् हाम्रो क्लोन मास्टर यो दुइटै डेमोन एकदमै इरिटेटिङ छन् मतलब डेमोन्सहरू सबै लगभग इरिटेटिङ नै हो बट स्पेसली अप्पर मुन 4 यो जुन हान्टेङ्गु छ भाइ यसले मलाई यति रिस उठाएको छ यो पुरै मतलब यो सिजन 3 को एपिसोड्सहरूमा मतलब बिपी हाई भइहालेको थियो मलाई यसलाई हेरेर मतलब मलाई मोर देन 6-7 टाइम्स फिल लाइक भइसकेको थियो कि अब यो लुट्थ्यो अब यो मऱ्यो भनेर तर भाइ यो मर्ने नामै लिँदैन इभन लास्ट एपिसोडसम्म टिक्छ भाइ सन आउँदाखेरि पनि टिकिरहेको हुन्छ यो मर्ने नामै लिँदैन सायद यसलाई मतलब नमारेको भाइ तान्जिरोले लास्टको एपिसोडमा सायद यो सनको लाइट हुँदा पनि यो मतलब भागिहाल्थ्यो बाँच्थ्यो होला बट हान्टेङ्गु डिजर्भ्स टु बी अप्पर मुन 4 भाइ एकदम प्रब्लम दिएको थियो यो सबैलाई त्यो पनि लास्टमा फोकस सायद लभ हाँसिरा नआएको भाइ सायद एकदमै गाह्रो भइहाल्थ्यो यिनीहरूलाई यो हाम्रो अप्पर मुन 4 हान्टेङ्गुलाई मार्नको लागि र अर्कोतिर हाम्रो अप्पर मुन 5 भाइ के बन्छस् भाइ त अप्पर मुन 5 मिस्ट हाँसिरालाई एकदम मजाले मिस्टको प्रयोग गरेर मजाले लुड्काइदियो भाइ यसले बुझ्नै सकेन अप्पर मुन 5 के भइरहेको छ भनेर हल्का फल्का प्रब्लम त दिएको थियो तर त्यो प्रब्लम केही काम लागेन हाम्रो मिस्ट हाँसिराको लागि चाहिँ योभन्दा बढी पावरफुल त हाम्रो अप्पर मुन 6 थियो है जुन हाम्रो डाकी र ग्युटेरा भन्ने जुन भाइ र बहिनीवाला जुन जोडी थियो भाइ बा क्या पावरफुल थियो इन्टरटेनमेन्ट डिस्ट्रिक्ट आर्कमा क्या भयङ्कर ब्याटल भएको थियो सायद उनीहरू चाहिँ अप्पर मुन 5 डिजर्भ गर्थ्यो होइन यो पोर्ट मास्टर त काम लागेन र हिजोको जुन फिनाले ब्याटल थियो त्यसमा धेरै कुरा छन् पहिलो त हाम्रो अप्पर मुन 4 है उसलाई लुड्काउने काम हुन्छ र त्यसपछि यो पुरै सिरिजको मेन थिङ के थियो भन्दाखेरि हाम्रो नेजुक बिकम्स द फर्स्ट डेमन जो चाहिँ सनलाइटमा सर्भाइभ गर्न सक्छ र नेजुकको जुन सनलाइटमा आइसकेपछि ऊ बोल्न पनि सकेको थियो अलिकति बढी ह्युम्यान फर्ममा पनि लागेको थियो हालाकि डेमन नै हुन्छ तर बढी मान्छे जस्तो मतलब हेराइएको छ तपाईँले हेर्न सक्नुहुन्छ र बोल्न पनि सक्छ र डेमन त डेमन नै हो है र यो न्युज सुनेर हाम्रो मुजान किबुसुजी हाम्रो जापानिज माइकल ज्याक्सन बोलाइहाल्छ भाइ होइन खुसीले बोलाउँछ है किनकि यत्रो वर्षदेखि ऊ वेट गरेर हुन्छ हाम्रो स्पाइडर जुन ब्लू लिली है त्यसको लागि त्यो त भेट्दैन र अझै एउटा चिजको वेट गरेर हुन्छ त्यो हाम्रो कुनै यस्तो डेमन जो चाहिँ सनलाइटमा सर्भाइभ गर्न सकोस् र यो उसलाई भेट्छ है नेजुकोको फर्ममा र उसले भन्छ भने कि अब म नेजुकोलाई कन्ज्युम गर्छु कन्ज्युम गरिसकेपछि मेरो भित्र पनि त्यही पावर आउँछ कि म पनि सनलाइटमा जान सकु भनेर सो भनेपछि वी आर भेरी क्लोज टु हाम्रो एपिक ब्याटल सो भनेपछि सिजन 4 सायद एपिक ब्याटल हुँदैन हाम्रो मुजानसँग 5 हुन्छ किनकि अप्पर मुन 3 अहिले पनि बाँकी नै छ है सायद 5 नत्र भइहाल्यो भने 6 उनीहरूले एक्सटेन्ड गर्न सक्छ
सक्छ है डेमन स्लेयरको सिजन 6 आई थिंक 5 र 6 मा काइने काइते फाइनल एपिसोड आउँछ है वन विच वी आर वेरी वेरी क्लोज है फर दैट र साथै फाइनल एपिसोडमा मुजानको ब्याक स्टोरी पनि हेराउँछ जुन मैले धेरै पहिला सिजन 1 देखि नै भनिरहेथे कि मुजानको ब्याक स्टोरी खै कहिले हेराउँछ र फाइनली हिजोको फाइनल एपिसोड सिजन 3 को फाइनल एपिसोडमा मुजानको ब्याक स्टोरी पनि हेरायो कसरी उ डेमन बन्यो र के गर्न खोजिरहेको छ किन यति धेरै डेमन बनाइरहेको छ सबै कुरा क्लियर छ है तपाईले हेर्न सक्नुहुन्छ र ओभरअल डेमन स्लेयर सिजन 3 इज अ मस्त चस्का भाई हेर्नुस् एकदम फिल लिएर हेर्नुस् तपाईले एक्शन मन पर्ने छ भने भरपूर एक्शन छ भरपूर ड्रामा छ डायलग भरपूर छ भाई इमोशन्स बवाल छ है लास्टको जुन फाइनल एपिसोडमा यति बवाल इमोशन्स छ नि मतलब यु क्यान फील इट है र त्यसैगरी हल्का-फल्का कमेडी पनि पाउनुहुन्छ बीचबीचमा मोटिभेशन पनि पाउनुहुन्छ र इरिटेटिङ पनि हुन सक्छ तर मैले मलाई किन इरिटेटिङ लाग्यो भन्दाखेरि किनकि मलाई अर्को एपिसोडको लागि एक हप्ता वेट गर्नुपर्थ्यो अहिले त सबै एपिसोड लाइनमा लाइन हेर्न सक्नुहुन्छ र 11 वटा एपिसोड मात्र छ एकदम मजाले कोल्ड ड्रिंक खादै घरमा बस्दै खाना खादै हेर्न सक्नुहुन्छ एकदम इन्जोय गर्नुहुन्छ साथीहरु र त्यसैगरी मैले डेमन स्लेयर सिजन 3 को बारेमा अरु प्वाइन्ट पनि छुटाक हुन सक्छु कमेन्ट सेक्सन खुला छ लेख्दिनु होला मान्छे नै हो नि यार हैन बिर्सिने बानी त हुन्छ र तपाईहरुलाई डेमन स्लेयर सिजन 3 को बारेमा लाइक सबभन्दा मन पर्ने चीज के हो त्यो पनि लेख्दिनु होला है र साथै मैले अरु हाम्रो स्पाइडरम्यान अक्रॉस द स्पाइडरवर्स मुभी को बारेमा पनि कुरा गर्छु हेर्दा हुन्छ र साथसाथै एउटा नयाँ मुभी आएको छ त्यसको बारेमा पनि कुरा गर्छु यता कतै लिंक हेरिदे होला त्यो पनि हेर्दा हुन्छ र अहिले सम्म भिडियो हेर्दिनु भएकोमा थ्यांक यू वेरी मच एन्ड जय नेपाल